अनि बिहान बिजुलीको बिल तिर्न गएको थिएँ म, गएको त फाइन लाग्यो। गाइज गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। त गाइज आज जान मन लाग्छ बिजुलीको बिल तिर्न, मतलब हाम्रो 2-3 महिना भइसक्यो बिजुलीको बिल आएको, मतलब त्यो पनि तिरेको थिएन, अहिले पनि तिरेको छैन। अनि एकैचोटि टोटल्ली 865 समथिङ यतिको कतिको बिल आएको छ, अन्त बिल तिर्न जान लाग्छु। किन अनि आजकल चाहिँ हाम्रो घरतिर नेट नआएको कारणले गर्दा मैले भिडियोहरू अपलोड गर्ने पाएको छैन, यही हो। आजकल चाहिँ अब डेली ब्लग गर्दाखेरि यति एक्साइटमेन्ट छ नि मनमा, बहुत तेज हो रह्यो। आज चाहिँ बिहान बिहान घाम लागिसक्यो, कति चर्को घाम लागिरहेको के, 2-3 दिन पहिलासम्म त पानी पर्न लागिरहेको थियो बिहानैबाट, अहिले चाहिँ घाम लाग्न लागिसक्यो है। अनि घाम नहुँदाखेरि यस्तो देखिन्छ मौसम फेरि यहाँनिर, हाम्रो त्यहाँ बस्ने ठाउँहरू। जब हाम्रो घरमा नेट थिएन पहिले, मैले त्यो घरबाट नेट चलाउँथेँ कि, मलाई पासवर्ड थाहा थियो। अनि मैले भिडियोहरू अपलोड गर्न केही रिसर्च गर्नु पऱ्यो भने मैले खेतमा आएर नेट चलाउँथेँ कि, त्यहाँ ह्याक गरेर। यहाँनिर एउटा फुल छ, मङमङ्गी बसाउँछ कि, त्यो फुलको नाम त मलाई थाहा भएन। त्यहाँ जिम हाउस पनि खोल्नु भएको छ आजकल, यहाँनिर रेस्टुरेन्टहरू खोल्नु भएको छ। अनि घरबाट यति टाढा आइसकेँ म है, अनि घाम पनि लागिसक्यो एज यु क्यान सी। अनि यहाँबाट त्यही नजिकै छ बिजुलीको बिल तिर्ने ठाउँ, यहाँबाट ऊ यहाँनिर घर देखिरहेको छ जुन, हँ त्यहीँनिर बिजुलीको बिल तिर्ने। अनि यहाँनिर त्यहाँनिर फुटबल ग्राउन्डहरू छ, यो स्कुल भयो यतातिरको, यो वर्गिन स्कुल, हाम्रो यतातिरको बोर्डिङ स्कुल हो। अनि म पढेको स्कुल चाहिँ त्यहाँनिर हो, अनि यहाँनिर चाहिँ बोर्डिङ स्कुल छ। अनि फिलहाल त अब बिजुलीको बिल तिर्छु, बिजुलीको बिल तिरेरै अब यहाँनिर चाहिँ तिर्ने बिजुलीको बिल, म बोलाउँछु अनि तिरौँला। बिजुलीको बिल त दिएर आइसकेँ, मतलब 1000 रुपियाँ बुझाइदिएँ, 865 बिल आएको थियो, अनि 1000 रुपियाँ दिएर आएछु। अनि त्यसपछि रहेको पैसा पछि फिर्ता गरिदिनुहुन्छ उहाँहरूले, अब दिनु त पऱ्यो नि त, फाइन साइन लाग्न सक्छ। अनि यही हो, म बिजुलीको बिल अब म घरै घर भेट्छु एकैचोटि। अहिले चाहिँ म खोलामा जान लाग्छु, अनि दिउँसोको 3 बजिसक्यो, अनि त्यहाँ मम्मीहरूलाई नास्ता छोड्न जान लाग्छु खेतमा। त्यहाँ म केही गर्दै खन्दै हुनुहुन्छ नि त मम्मीहरूले, अनि त्यहाँ नास्ता छोड्छु। अनि म त्यहाँबाट खोलो पनि देखाउँछु, अस्तिको भिडियोमा चाहिँ म राम्रोसँग खोलो देखाउन पाइनँ, आज चाहिँ म खोलालाई एकदम नजिकै गएर खोलो देखाउँछु। लेट्स सी, हेरिराख्नु होला भिडियो है। अनि बिहान बिजुलीको बिल तिर्न गएको थिएँ म, गएको त फाइन लाग्यो नि त। आज हाम्रो घरको नेट नचलेर मैले बगलमा गएर साथीको घरबाट भिडियो अपलोड, नेट चलाएर भिडियो अपलोड गरिरहेको छु यार। हाम्रो घरमा पता नि नेट के भयो के भयो, रिचार्ज त हालेको हो तर पनि राम्रोसँग चलिरहेको छैन। अनि साथीको घरमा गएर अपलोड गरेको थिएँ, आयो होला घर चेक गर्नलाई एकचोटि होइन। आजकल त डेली ब्लग आउँछ नि त, 1-2 दिन अलिकति ग्याप भयो होला, कि हाम्रो यतातिर चाहिँ बिहान बाँदर आएको थियो है, अनि मैले गुदेली लिएर गएर बाँदरलाई हानेको त लायो है बाँदरलाई, त्यसपछि त मसँग त रिसाइरहेको कि, यस्तरी काट लागि चाहिँ गएर हेरिरहेको कि, मलाई त्यस्तो हाँसो लागेर। सब मकैहरू उस गरिदिन्छन् यार, खाइदिन्छन् कि बाँदरहरूले। यो खेत पनि अस्तिसम्म बाँझै थियो, अहिले जोताइसक्नु भएछ। अब यतातिर चाहिँ धान सान रोप्ने प्रोसेसिङ हुँदैछ, अनि धान छान रोप्ने बेलामा नि ब्लग्सहरू आउँछ, तबसम्म त मेबी मेरो ड्रोन पनि आउनसक्छ है। अनि ड्रोन आयो भने त म ट्याक्कै यहाँको फाँटको ड्रोन सट देखाइहाल्छु नि है। इतनी खुसी भयो। अब मम्मीहरूलाई म चिया दिन्छु, अनि म खोलामा गएर भेट्छु है त, म खोलाको सिनहरू देखाउँछु है त। Let it go to waste with everything at stake. I thought I would take it all back. I just wanna make this thing last, but we're running out of time. We were doing alright, holding on, but I'm losing the fight. Just hit ground running, closing off all the world with the light coming in.
छ कि खोलो देख्नुभयो होला होइन मैले सिनेमेटिक्समा लिइरहेको थिएँ म घर भइसक्यो अब मलाई घाँस काट्न जानु छ फेरि अनि अरू यही हो यतातिर भर्खरै पानी पर्ला जस्तो भइसक्यो चाहिँ म भिडियोलाई एन्ड गरिदिन्छु किनकि भिडियो धेरै लामो हुन्छ है अनि आई होप कि हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला राम्रो लागेदेखि लाइक गर्नुहोला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला फेरि मिलाउँला अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोमा थ्याङ्क यू सो मच फर वाचिङ बाई हिजो धानको धानको बिउ राखेको अनि त्यसलाई भल काट्न जान आएको छु अनि अँधेरो पनि भइसक्यो